हाई गाइज अब आज चाहिँ हामी बुढाबुढी यसो मुकबाङ गरौँ भन्ने हिसाबले हल्का केही बनाएको छौँ हामीले आफ्नै घरमा हेर्नुहोस् है। अब यो खानेकुरा त बाहिरकै हो, घर बनाउन चाहिँ घरमै बनाएको। ल हेर्नुहोस् है गाइज, अब हामी सुरु गर्छौँ मुकबाङ। नमस्ते टसिदलाई म्याडम। Scissor, paper, rock. अब सिजर पेपर रक गर्नु पर्यो पहिला है। सिजर पेपर ल सिजर पेपर रक के हो यो? सिजर पेपर रक सिजर पेपर रक के हो? सिजर पेपर रक। ए रकले फुटाइदियो चम्चा के चम्चा रे कैची। अब यो डाइस यस्तो खै मलाई आउँदैन त्यसलाई गर्छ। ल यो कति छ डाइस गरौँ। गर यसरी तान्ने हो। तान्ने हो। हेर्नु है गाइस। चारचोटि खानु पाउँछ। चारचोटि खानु पाउँछ मैले। थोरै खाए। थोरै खौ। मेरो पेटै सानो छ। के कहाँदेखि सुरु गरौँ? जहाँदेखि सुरु गरौँ। पहिला हाम्रो अर्ग्यानिकदेखि सुरु गरौँ हैन? यो चाहिँ हाम्रो मुना दिदीले हाम्रो मुना दिदीले दिनुभएको यो नासपति दिदीको घर। कोकसँग त पुछ्यो है, आज कोक या खुम्दा छ। म त यो कोकहरू खाँदैन। लस्सी अब त्यो मेरै साइड आधी चाहिँ मलाई दिन्छ। एकचोटि भए घाटा लाग्यो मलाई। किन? थोरै मजा आएन। दुईचोटि भयो। दुईचोटि भए यो के हो? ससे। तीनचोटि मोबाइलको देउन नखानु सबैले खान सक्दैन मैले। चतुर भयो। अब मेरो पालो। भाइलाई त्यति छले लक भयो यार। ल दुईचोटि दुईचोटि करेन्ट चाहिँ अलिकति टाढा भयो कि मभन्दा है। हो यसरी त होइन होला नि? यसरी हो नि, जसरी खायो नि। क्या झेल है। ओके one time। आमा मेरो 10 चोटि त दुईचोटिमै हानिँदो रहेछ। भयो दुईचोटि। अब मेरो पालो। ल गाइस हेर्नुहोस् है। आमा 6 चोटि। अब के यो सानो मान्छे के अरे सानो रे सरी खानु नसक्ने मान्छेलाई सरी है मेरो यो तल खसियो। सानो मान्छे पो भन्यो रे खान नसक्ने मान्छेलाई। अब अलिअलि गरेर खाऊ न। नुडल अलिक टाढै भयो कि मेरो है। हो ठिक छ ठिक छ। न त यसरी आफू गरेर खानु। आमा सबै भयो भयो। त्यस्तो रह्यो। चस्मा पर्यो। चस्मालाई पनि खुवाएछ। चस्मालाई पनि खुवायो। दुईजना गयो। तीनचोटि भयो। यसरी यसरी पो हुन्छ नि त होइन? होइन आफ्नो पालोमा अब जतिवटा केटीले खानु पाउँछ कि त्यो त चारचोटि। यो मेरो तीनचोटि माग भयो। चारचोटि अब यो चारचोटि माग भयो। हुन्छ मान्छे हैन। ल ढिलो गरे मैले। हो जो है। के गर्दा नि दुईचोटि एकचोटि निकाल्छ। अलि धेरैचोटि निकाल्नु कि यसरी खाने। 5 चोटि 6 चोटि। बस म बक्छु। एकचोटि चाहिँ ननिकालौँ है। 5 चोटि झेला जस्तो लागेको छ मलाई। 5 चोटि चाहिँ थोरै थोरै खानुलाई। 5 चोटि चाहिँ थोरै थोरै खानुलाई। चस्मा चस्मा पनि पाउँछ नि।
खुवाउनु पऱ्यो नि जसमा पनि होला कति तिनचोटि भयो एकचोटि बोल एकचोटि यत्रो मिठो है तर मलाई त यो खासै धेरै मन पर्दैन करेन्ट दुईचोटि 6चोटि 5चोटि त सक्ला हामीले पानी ल्याइने है पानी नखाउँ है लस्सी लस्सी छ यहाँ मेरो कोक छ त्यो लस्सी चाहिँ गन्छ कन्छ नि गन्छ है बर्बाद अनि 6 आउँदैन नि त्यही त लस्सी खानु पर्दैछ ठिक छ बिस्तारै खाउँला नि टाइम छ मेरो 3 चोटि भयो 3चोटिमै सबै भ्याउँला एकचोटिमा कोक खायो भने लस्सी हुन्छ लस्सी होममेड लस्सी होइन 5 चोटि भयो किन कति खान्छु दुईटा खालिएको त कहाँ पाउँछ त नि एकै लिएको ल यसरी पाउँदैन नि एकचोटिमा एउटा मात्रै ठिक हो सक्यो पाँच मसित झेला लाग्दैन झेल्नु पाउँदैन नि ल यसकै गाइज मेरो एक्का मेरो मुखमा त के हो यस्तो एक्का भन्दै अरे राहुललाई झन् अलिक धेरै निस्क्यो भने के भन्छ दही खाउँ भनेको त नहुनु अब एकचोटि मैले ठुलै घाँस लिनु पर्ला होइन म्याडम लिदिउँ यही घाँस लिदिउँ जस्तो फेरि घाँस मतलब बताउनु है बुढीलाई चाहिँ साथी लिदिउँ साथी लिनु Cheers. Cheers to गर्नु मिल्यो नि इन्द्रचोकको लस्सी इन्द्रचोकको लस्सी फ्लप हामी त लस्सी पसल पो खोल्नुपर्छ कि हो भवाल भनेको छ ल पाँचचोटि सबलाई सक्दैन त्यो घाँस हो के खाने सक्छ म खान्छु फसमा बसी गयो अर्ग्यानिक त्यसले गर्नु मैले सबै चाहियो हामीले राख्नु पर्ला हाफ हाफ खाउँ है सनी साइड भने सनी साइड नाम सनी साइड भइरहेछ किन चप्ची बिसा लाग्नु Ai đâu kia đấy, đây là gì? Khăn đâu rồi? Đây sao? Một cái khăn đâu vậy chứ nữa? Chứ cái khăn đâu là gì? Chứ cái gì hay vậy? Khăn.
굉장히 어느 바로 그때마다 trong gì आयो त के गर्दैन मेरो मिस्टेक होइन खाने हो बिस्तारै बिस्तारै अब स्वाद लिली खानु पर्दा हामी खेलको अब अलिअलि अन्तिम अन्तिम चरणमा आइसकेका छौँ पेट पनि फुल भएन त चौधरी बलिरहेछ है एकदम रसिलो क्या जुसै आयो साइडबाट सर जुसै निस्क्यो दिदीको घरको अर्ग्यानिक अर्ग्यानिक चिज भने अर्ग्यानिक चिज हो क्या अब त एक्सपिरियन्स गर्दैन भने चाहिँ म त फेरि नास्पाती खान्छु अब त पर्दैन हो फेरि हुँदैन वान भयो त्यसो टु है अनि लसी पनि खाउँ न त खानु सब देना हाम्रो एउटा यसमै मजा छ है अहिले पनि खाएकै होइन पनि खानु दिदी खाने कि त्यसो थियो अनि भइरहेछ हो एकदम थियो है एकदम भयो खै त्यस्तो लाग्छ खै त्यस्तो लाग्छ म 6 भयो यो खाइ 6 भने तर यो खाएपछि मात्र 6 5 भन्नु लाग्यो ठिक छ होइन होला ओके खै त my god आहा अब के खाने खाना तीनचोटिमा नुडल्स खाऊ सक्दैन मैले नुडल्स यस्तो खाना त फुल भयो याक्क भयो मलाई याक्क भयो नुडल्स तपाईँले घिमाल ल गाइज हामी एकदम अन्तिम अन्तिममै आइपुगेछ है त्यस्तो अन्तिम होइन ठ्याक्कै अब अलिअलि अन्तिम चरणमा आइपुगेका छौँ अब त पेट पनि भयो होला याक्क भइरहेछ है अलिक पेट भएर कि अलिकति इन्ट्रेस्टै लाग्नु जस्तो भइरहेको थियो कमाइदिए हुन्छ जस्तो भइरहेछ सक्यो मैले गर्दा त म त फ्रुट्स मात्रै खानुपर्छ है 1 2 3 गो ओके थ्याङ्क यू म फुल भइरहेको थियो सरी म यहाँ नास्पातीमै बोल गर्छु मोबाइल आऊ ठिक छ मैले धेरै खान सकेन मान्छे त्यही मात्रै मोटी हो तपाईँले खाँदै खाँदै है गर्दै गर्दा त फेरि 1 2 3 गो आमा पाँचवटी के खाने त म नास्पाती खाने ससेस खाने नुडल खाने नानी खानु त एकचोटि त खाने के बिग्रिन्छ होइन ससेससँग ससेस च्याप्पै माथि राखेँ होइन यो अलिक गाह्रो छ राम्रै सानो नाच्नु पार्दैन बुढा सिधा लाग्छ त्यस्तो गाह्रो छैन हामी गोरै छ नि यार के हो यो 24 के ससेसले नुडल सबै टिप्नै नदिने कस्तो झेला यार चलाउन आएको के बिर्स्यो कि मैले यार ल त हेर्नु खुसी यस्तो चाइनाको छेउमा बसे मान्छे चपस्टिक चलाउन यस्तो मुस्किल छ यार के हो बस्दैन त रिसा यार आँचो दिएको है मलाई त नाच्नु दिएको दुईचोटि आइदिन्छ अब हामी अन्तिम अन्तिम मौका आइपुग्दा कति भयो मैले गर्दै भयो 2 अब थियो कति अब हो नास्पाती त गम गम अर्ग्यानिक खानुपर्छ यार गर्दै गर्दा नाइस गर्दै गर्छ सबै गाउँछ नाउस एकदम के हुन्छ म नास्पाती खान्छु फुल भयो नि त One, two, three, go. Back to there. Oh my gosh. Sorry, kau dah kau mana? Panas tu lain. Kira panas lain. Kan kau lain na? मैले साथ छ Apa kau? नास्पाती त गम गम Pakai apa sih? गर्दै गर्दा नाइस गर्दै गर्छ Satu gaus. नाउस एकदम के हुन्छ म नास्पाती Full खान्छु भयो नि त. One, two, three, go. Back to there. Oh my gosh. Sorry, kau dah kau mana? Panas lain. Kira panas lain. Kan kau lain na? मैले साथ छ Panas. दुईचोटि Gitu deh. Naspati. 자, 저기 아무나 어디 어디 가자. Kau? Mana semua ya? 저기 난 어디 가냐? Lah, ini deh.
लगाइज खेल्ने कि अब इन गर्दा हुन्छ होला इन गर्ने लगाइज अब हामी इन गरौँ है हाम्रो गेम सक्यो खाना पनि सक्यो खाना पनि लगभग सक्यो खाना नै सकेन अब लसिँदै सघाउनु पर्ला जस्तो होइन दरै खाइयो आज होइन उस्तै उस्तै भयो होइन भन्दै अब अर्को यस्तै रमाइलो भिडियोहरू लिएर फेरि आउनेछौँ आजलाई चाहिँ हामी बिदा माग्छौँ होइन तपाईँहरूको साथ सपोर्ट पाइराख्यो भने अनि यो पिके तितुङको च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि धेरै सब्सक्राइबर भयो भने धेरै माझ यो भिडियो पुग्ने हुन्छ त्यो भएर अझै नयाँ नयाँ भिडियो तपाईँहरूमाझ पस्काउने जोस र जाँगर बढ्छ होइन त्यो भावनाले सबैले माया गरिदिनुहोस् होला सबैले लाइक शेयर कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला पिके तितुङको च्यानललाई अर्को भिडियोमा फेरि भेटौँला तसितलाई